अब हामी इनपुट फंक्सनको कुरा गरौँ। अब फर्स्ट क्वेसन के छ मसँग भन्दाखेरि राइट अ प्रोग्राम द्याट आस्क्स द युजर फर देयर नेम एन्ड ग्रिट देम विथ अ पर्सनलाइज मेसेज भनेको मलाई चाहिँ प्रोग्रामले सुरुमा नाम माग्नु पर्यो र त्यो नाम एड गरेर चाहिँ एउटा मेसेज चाहिँ आउनु पर्यो। कस्तो मेसेज भन्दाखेरि पर्सनलाइज मेसेज है त। कसरी गर्ने भन्दाखेरि सुरुमा हामीले जहिले पनि गर्दाखेरि एउटा भेरिएबल चाहिन्छ जुनमा चाहिँ हाम्रो डेटा स्टोर होस् होइन। अहिलेको लागि मैले नेम भन्ने भेरिएबल बनाएँ र इज टु गर्ने इनपुट अनि इन्टर नेम इन्टर गर्ने हो। अब हामीले के आयो त भन्दाखेरि अब अहिले मैले प्रोग्राम रन गरेँ भने के आउँछ, प्रोग्रामले चाहिँ एउटा नाम माग्छ, त्यो नामको भ्यालु चाहिँ हामीले युजरले दिन्छ र त्यो युजरले दिएको भ्यालु चाहिँ नेम भन्ने भेरिएबलमा गएर स्टोर हुन्छ हो। अहिलेसम्म त्यति गर्छ। अब हामीलाई प्रिन्ट गर्नु पर्यो। अब प्रिन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ हे होइन, हे नेम हाउ आर यु, अहिलेको लागि यति गरौँ। अब यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ प्रिन्ट गर्नु पऱ्यो हामीले होइन। अब प्रिन्ट गर्नको लागि जहिले पनि सिङ्गल कोट अर डबल कोटमा हामीले लेख्छौँ स्ट्रिङलाई ए भन्ने प्रिन्ट हुन्छ, अनि कमा दिन्छौँ, अनि नेम भन्ने भेरिएबल राख्छौँ भनेको अब हामीले युजरले जुन नाम दिन्छ त्यो नाम चाहिँ यहाँ आएर बस्छ हो। फेरि कमा दिन्छौँ र हाउ आर यु आउँछ। यसलाई मैले रन गरेँ भने के आउँछ भन्दाखेरि सुरुमा के गर्छ यसले नेम माग्यो हो, राम दिएँ मैले, फेरि इन्टर गरेँ भने के आयो त हे राम हाउ आर यु आयो। फेरि मैले रन गर्छु, फेरि नाम माग्छ यसले, त्यसको लागि सीता भन्ने दिउँ, इन्टर गर्छु, हे सीता हाउ आर यु भनेर आउँछ। यो चाहिँ हाम्रो फर्स्ट प्रब्लम भयो है। अब जाउँ नेक्स्ट प्रब्लममा। मैले के गरेँ कमेन्ट गरेँ, राइट अ प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु इन्टर टु नम्बर एन्ड क्यालकुलेट्स देयर सम। अब चाहिँ मलाई के चाहियो त, युजरले दुईवटा नम्बर दिनु पऱ्यो र त्यसको सम चाहिँ क्यालकुलेट गर्नु पऱ्यो हो। कसरी गर्ने त भन्दाखेरि सुरुमा हामीलाई के चाहियो त भेरिएबल चाहियो। अब भेरिएबल बनाऊँ, num1 भन्ने एउटा बनाऊँ, नम्बर 1 इक्वल्स टु इनपुट अनि के गर्ने इन्टर फर्स्ट नम्बर, फर्स्ट नम्बर भयो। अब फेरि मसँग अर्को एउटा भेरिएबल बनाउँछु num2 भन्ने, अनि इन्टर सेकेन्ड नम्बर। अब मलाई यो दुईवटा नम्बरको सम गरेर अर्को एउटा भेरिएबल चाहियो होइन, समवाला सम लेखौँ इक्वल्स टु num1 प्लस num2 गरौँ। अब पाइथनमा के हुन्छ भन्दाखेरि मैले यहाँ स्पेस जतिवटा स्पेस दिए पनि केही फरक पर्दैन है। अब हामीले आफ्नो कसरी बुझ्छौँ त्यो अनुसार गर्नु पऱ्यो। अहिलेको लागि मैले एउटा स्पेस दिएँ, यसमा पनि एउटा स्पेस, तर हामीले जति पनि स्पेस दिन पाउँछौँ, यहाँ पनि स्पेस दिन पाउँछौँ हो। अब यहाँ चाहिँ एउटा स्पेस दिने अनि ठिक हुन्छ भन्नेको चाहिँ होइन, जति पनि दिन पाइन्छ स्पेस है त। यो भयो। अब यसले सुरुमा के गर्यो भन्दाखेरि नम्बर माग्यो हो, त्यो नम्बर माग्यो, युजरले दियो, num1 भन्नेमा स्टोर गर्यो। फेरि अर्को नम्बर माग्यो, युजरले त्यो नम्बर दियो, num2 भन्नेमा स्टोर गर्यो, सम भन्ने भेरिएबल आयो हाम्रो। अब त्यो सम भन्ने भेरिएबलमा चाहिँ हाम्रो num1 र num2 को भ्यालु चाहिँ जोड्छ र सममा लगेर राख्छ हो। अब हामीले यसलाई प्रिन्ट गर्नु पऱ्यो भनेको प्रिन्ट गरौँ, प्रिन्ट सम गऱ्यो भने के आउँछ होला अब त रन गरौँ है त। यसमा एउटा इरर आउँछ है, 1 दिएँ फेरि 2 दिएँ, अब इन्टर गऱ्यो भने के आयो त 1 2 आयो। तर 1 र 2 को सम 1 2 हुन्छ त हुँदैन। भनेपछि मैले हाम्रो प्रिभियस भिडियोमा कुरा गरेका थिएँ, इनपुट फङ्सनले जहिले पनि त्यसको आउटपुट चाहिँ स्ट्रिङ दिन्छ, चाहे हामीले नम्बर हालौँ चाहे स्ट्रिङ नै हालौँ होइन, स्ट्रिङ नै दिन्छ। अब मैले यो स्ट्रिङलाई चाहिँ यसले के गर्यो भन्दाखेरि फर्स्ट नम्बर इन्टर गऱ्यौँ हामीले युजरले, अनि त्यो नम्बरलाई चाहिँ एज अ इन्टिजर नभनिकन एज अ स्ट्रिङ चाहिँ इनपुट लियो क्या। त्यही भएर मैले स्ट्रिङ प्लस स्ट्रिङ जोडेर चाहिँ यहाँ 1 2 आएको हो है। अब मलाई यो स्ट्रिङलाई चाहिँ इन्टिजरमा लानु पऱ्यो अर फ्लोटमा लानु पऱ्यो भने के गर्छु त, अगाडि लगाएर आइएनटी लेखिदिन्छु। हामीले अगाडि कन्भर्ट गरेका थियौँ नि, त्यो लजिक चाहिँ हामी यहाँ युज गर्छौँ है त। आइएनटी लेख्छु, ब्रेकेट ओपन गर्छु र क्लोज गर्छु। अब चाहिँ मैले यसलाई रन गरेर इन्टर फर्स्ट नम्बरमा 1 दिएँ अनि इन्टर सेकेन्ड नम्बरमा 2 दिएँ भने चाहिँ अब चाहिँ 3 आउँछ है त। भनेको के कुरा बिर्सिनु भएन त, इनपुट फङ्सनको आउटपुट जहिले पनि स्ट्रिङ हुन्छ, त्यो चाहिँ बिर्सिनु भएन है। यदि बिर्सियो भने इरर आउँछ। जस्तै 1 र 2 एड गर्दाखेरि 1 2 आउँछ हो, तर 1 र 2 त 3 हुन्छ है। यो कुरा चाहिँ बिर्सिनु भएन। फेरि मलाई कमेन्ट गरिदिएँ। अब अर्को प्रोग्राममा जाउँ। राइट अ प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु इन्टर अ रेडियस एन्ड क्यालकुलेट्स द एरिया अफ सर्कल विथ द्याट रेडियस भनेको अब हामीलाई एरिया अफ सर्कल निकाल्नु पऱ्यो।
युजरले चाहिँ रेडियस दिन्छ है त। कसरी निकाल्ने त भन्दाखेरि जम क्याल्कुलेट एरिया अफ सर्कल। अब सुरुमा त हामीलाई के चाहियो भन्दाखेरि रेडियस चाहियो। रेडियस माग्नु पर्यो। तपाईँहरूलाई आइडिया आइसक्यो होला कसरी माग्ने भन्ने कुरा पनि होइन। सुरुमा एउटा भेरिएबल बनाऊँ, रेडियसको भेरिएबल बनाऊँ र आर भन्ने भेरिएबल बनाऊँ अनि इनपुट गरौँ, आइएनपुट इनपुट गरौँ अनि इन्टर रेडियस, इन्टर रेडियस। यसमा के मिस्टेक भयो, हामीले के गर्छौँ अब इन्ट अर फ्लोट गर्छौँ है त। अलिकलाई फ्लोट गरौँ, फ्लोट गरौँ। अब पोइन्टमा दिने हो भने फ्लोट गर्नु पर्यो। अब हाम्रो पोइन्ट छैन होइन, एक्ज्याक्ट भ्यालु दिने हो जस्तै 1 2 3 भने चाहिँ इन्टिजर गर्नु पर्यो है। अब यसले के गर्यो त रेडियसको भ्यालु माग्छ र त्यसलाई फ्लोटमा पनि बनाउँछ र आरमा स्टोर गर्छ। अब हामीलाई एरिया अफ सर्कलको फर्मुला के हो त पाइ आर स्क्वायर हो भनेपछि हामीलाई के चाहियो त पाइ पनि चाहियो नि त हो। अब पाइको भ्यालु त 3.14 हुन्छ। अब 3.14 लेख्ने हो त होइन। अब हामी त प्रोग्राम गर्दैछौँ भनेपछि त पाइको भ्यालु पनि तान्न पाए सजिलो हुन्थ्यो हो। अब पाइको भ्यालु कसरी तान्ने भन्ने कुरा मैले फर्स्टमा गरेको थिएँ, एकचोटि रिपिट गरौँ न होइन। इम्पोर्ट, अब हामी के गर्छौँ त इम्पोर्ट भन्नेको कुरा गर्छौँ। इम्पोर्ट अगाडि पनि इम्पोर्ट गरेका छौँ होला म्याथ भन्ने है। अहिले यसलाई मैले कम्प्युटै गर्छु, इम्पोर्ट म्याथ गर्छु। अब पाइको भ्यालु भनेको म्याथ डट पाइ लेख्ने हो। अब एरियाको लागि फेरि मैले एरिया लेखेँ, इक्वल्स टु गरेँ। अब पाइको लागि म्याथ डट पाइ, यसले के दियो त हाम्रो पाइको भ्यालु दियो अनि इन्टु आर भनेको आर। अब स्क्वायरको लागि चाहिँ हामीले इन्टु इन्टु त्यो गर्छौँ के, यो चाहिँ हाम्रो स्क्वायर अपरेटर हो। हाम्रो अपरेटरको बारेमा छुट्टै म तपाईँहरूलाई एउटा भिडियो बनाउँछु होइन। त्यसमा कुन कुन अपरेटर हुन्छ, एसाइनमेन्ट अपरेटर, म्याथमेटिकल अपरेटरको बारेमा सब भन्छु होइन। तर अहिले चाहिँ के बुझ्नु भन्दाखेरि मलाई आर स्क्वायर चाहियो भने चाहिँ म आर अनि दुईवटा स्टार दिन्छु अनि 2 लेख्छु। यो भनेको चाहिँ आर स्क्वायर हो है त, भनेको म्याथ पाइ आर स्क्वायर भयो। अब हाम्रो एरिया पनि क्यालकुलेट भयो। यसलाई प्रिन्ट गरौँ, प्रिन्ट अहिलेको लागि एरिया भन्ने प्रिन्ट गरौँ है त। के आउँछ होला त हेरौँ न, रन गरौँ। इन्टर रेडियस 2 दिएँ मैले है त, के आयो त 12.5637 आयो भनेको पाइ आर स्क्वायर गर्छ यसले है त। अब फेरि रन गरौँ, रेडियस दिउँ 5000 ल, रेडियस दिउँ, के आयो त यति चाहिँ एरिया आयो है। यो भयो हाम्रो एरिया निकाल्ने प्रोग्राम भयो है। यो चाहिँ भयो। फेरि मैले के गर्छु अब कमेन्ट गरिदिन्छु। अब अर्को प्रब्लम जाउँ। राइट अ प्रोग्राम द्याट आस्क्स द युजर फर देयर नेम एन्ड देयर फेभरेट कलर एन्ड देन प्रिन्ट अ मेसेज कम्बाइनिङ द टु इनपुट। अब चाहिँ अलिकति टफ जस्तो भयो है त। अब के गरौँ त, राइट अ प्रोग्राम द्याट आस्क्स द युजर फर देयर नेम एन्ड देयर कलर भनेको मलाई सुरुमा नेम माग्नु पर्यो, त्यसपछि त्यो फेभरेट कलर माग्नु पर्यो र प्रिन्ट गर्नु पर्यो होइन। यसलाई कसरी गर्ने भन्दाखेरि सिम्पल छ, सिम्पल होइन। सुरुमा जहिले पनि के गर्नुपर्छ भेरिएबल बनाउनुपर्छ। अहिलेको लागि नेम भन्ने भेरिएबल बनाउँछु र इनपुट भन्ने फङ्सन युज गरेर यो नेम है। अब चाहिँ के गर्छु म कलर भन्ने भेरिएबल बनाउँछु अनि फेरि इनपुट इन्टर कलर। अब हाम्रो युजरले चाहिँ दियो। अब हाम्रो त अहिले हामीले स्ट्रिङकै काम गर्दैछौँ नि त, त्यसैले चाहिँ यहाँ इन्ड फ्लोट केही गर्नु परेन है त। किन भन्दाखेरि इनपुटको आउटपुट जहिले पनि स्ट्रिङ नै हुन्छ। अब हाम्रो नेम र कलर आयो। अब के गर्ने त एउटा मेसेज प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ प्रिन्ट गर्नको लागि प्रिन्ट गर्ने अनि फेरि हे योर नेम इज कमा, नेम भन्ने राख्ने, कमा गर्ने, योर नेम इज यो एन्ड योर फेभरेट एन्ड योर फेभरेट कलर इज, फेरि कमा गर्ने अनि कलर लेख्ने अनि फेरि गर्ने अनि फेरि अब चाहिँ थ्याङ्क यू लेखौँ है त, एनके थ्याङ्क। अब हामीले यसलाई रन गऱ्यौँ भने के आउँछ त, रन गरौँ। इन्टर योर नेम टेक, इन्टर कलर, अब माई फेभरेट कलर इज रेड, के आयो त हे योर नेम इज विवेक तामाङ एन्ड योर फेभरेट कलर इज रेड, थ्याङ्क यू। फेरि मैले यसलाई रन गरेर अर्को नाम पनि दिन मिल्छ। अब नाम के दिउँ त राम भन्ने दिउँ होइन अनि ग्रिन दिउँ। ओके आयो त हे यो नेम इज राम एन्ड योर फेभरेट कलर इज ग्रिन हो। हामीले यसरी चाहिँ इनपुट फङ्सनको युज गर्न सक्छौँ है। अब जाउँ नेक्स्ट प्रोग्राममा। राइट अ प्रोग्राम द्याट आस्क्स द युजर फर द लेन्थ एन्ड विथ अफ द रेक्टाङ्गल एन्ड क्यालकुलेट्स दिस एरिया। यो चाहिँ एकदम सिम्पल छ। यो चाहिँ त हजुरहरूले प्र्याक्टिस गर्नु होला है त।
हिन्ट चाहिँ के दिन्छु, सुरुमा दुईवटा भेरिएबल चाहियो, लेन्थ र विड्थको, अनि एरिया भनेको या इन्टु बी हुन्छ, अनि युज गर्नु पऱ्यो। एकदम सिम्पल छ, हजुरहरूले गर्न सक्नुहुन्छ होला यो त होइन। यो भयो हाम्रो यो टपिक्सहरूको चाहिँ हरेकको चाहिँ इक्जाम्पल होइन। अब सबै इक्जाम्पल आफूले नै मैले नै गराएँ भने त भिडियो एकदम लामो हुन्छ होइन। त्यसैले यो इक्जाम्पलहरूबाट आइडिया लिनु पऱ्यो होइन। मोडुल कसरी युज गर्ने होइन, सुरुमा मोडुलको नाम लेख्नु पऱ्यो, डट गर्नु पऱ्यो, अनि युज गर्नु पऱ्यो, अनि कुनै पनि कसरी माग्ने, युजरबाट इनपुट कसरी माग्ने, इनपुट मागेकोलाई कसरी इन्टमा लाने, कसरी फ्लोटमा लाने भन्ने कुरा थाहा पाउनु पऱ्यो, कुन कुन टाइप्सहरू हुन्छ डेटाको भन्ने थाहा पाउनु पऱ्यो होइन। यो सबको बारेमा डिटेलली चाहिँ हाम्रो अर्को भिडियोमा पनि छ, प्रिभियस भिडियोमा छ होइन, त्यो पनि युज गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।